नमस्कार साथीहरु, स्वागत छ तपाईलाई मेरो यो च्यानल टेक्नोकेडीमा। आजको यस भिडियोमा म तपाईलाई शेयर बजार सम्बन्धी, शेयर मार्केट सम्बन्धी कम्प्लिट जानकारी दिन्छु। शेयर मार्केटमा कसरी छिर्ने, यसको लागि हामीलाई के कुरा गर्नुपर्छ, कस्तो टाइपको डकुमेन्टहरू चाहिन्छ, कसरी शेयर मार्केटमा हामीले प्रॉफिट गर्न सक्छौँ, के प्रोसिजरहरू छन्, सबै जानकारी तपाईँले आजको यस भिडियोमा पाउनुहुन्छ, जसले तपाईँलाई धेरै नै हेल्प गर्छ। यदि तपाईँहरू शेयर मार्केटमा नयाँ हुनुहुन्छ, छिर्न चाहनुहुन्छ, तपाईँसँग खासै नलेज छैन भने यो भिडियोले तपाईँलाई धेरै नै हेल्प गर्छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, यो फेसलाई फर्स्टचोटि हेरिदिनुहुन्छ भने म यस्तै टाइपको भिडियोहरू अपलोड गर्ने गर्छु। सो यस च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेलको आइकनमा क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनुहोला। यसले के हुन्छ भने म आफ्नो च्यानलमा कुनै नयाँ भिडियो हाल्छु, त्यसको नोटिफिकेसन तपाईँको मोबाइलमा जान्छ र त्यहाँबाट तपाईँले मेरो भिडियो हेरेर फाइदा लिन सक्नुहुन्छ। र यो भिडियोलाई एउटा लाइक गर्नुहोला, जति धेरै लाइक आउँछ त्यति धेरै मोटिभेट हुन्छु होइन यस्तो टाइपको भिडियो बनाउनको लागि। आउनुहोस् आजको यस भिडियोलाई सुरु गरौँ। अब साथीहरू सर्वप्रथम तपाईँलाई बुझ्नुपर्छ यो सेयर भनेको के हो, कस्तो टाइपको हुन्छ। हेर्नुहोस्, पहिलाको जमानामा कस्तो थियो भने सेयर किन्दाखेरि हामीलाई प्रमाणपत्र दिन्थ्यो है, प्रमाणपत्र टाइपकै सेयर आउँथ्यो। तर अहिले सबै कुरा डिजिटल भइसकेको छ, अब सबै कुरा हामीलाई अनलाइन नै गर्नुपर्छ। सो हामीले डिजिटल रूपमै पाउँछौँ। सो पहिला जस्तो तपाईँले प्रमाणपत्र पाउनुहुन्न। अब सेयर साथीहरू कस्तो टाइपको हुन्छ भने, फर एक्जाम्पल मलाई कुनै एउटा कम्पनी खोल्नु छ जसमा मलाई 1 करोड रुपियाँ लगानी गर्नु छ है, तर मसँग 50 लाख रुपियाँ मात्र छ। अब 50 लाख रुपियाँ म कहाँबाट ल्याउनु? यस्तो अवस्थामा के गर्छु भने म आफ्नो कम्पनीको लागि एउटा सेयर निष्कासन गर्छु है, 50 लाखको जनताबाट 50 लाख रुपियाँ उसुल गर्छु र एउटा कम्पनी खोल्छु। अब यस्तो अवस्थामा के हुन्छ भने जनताले मलाई हुन्छ नि 100 रुपियाँको दरले, 1000 रुपियाँको दरले मेरो सेयरहरू किन्छन् र मेरो कम्पनी पनि खुलिहाल्छ र मेरो कम्पनीले जति प्रफिट गर्छ, जुन हिसाबले ग्रो गर्छ, त्यो हिसाबले लाभांश पनि म सेयर गर्ने गर्छु। सो यसरी बुझ्नुहोस् होइन, मैले तपाईँलाई सर्टकटमा बुझाएँ। यसको बारेमा मैले डिटेलमा गयो भने एकदमै लामो भिडियो बन्छ होइन, तपाईँलाई डिबेन्चर हुन्छ नि, म्युचुअल फन्डहरू सबै कुरा म तपाईँलाई बुझाउँछु होइन। तर नेक्स्ट भिडियोमा सर्टकटमा बुझ्नुहोस्, तपाईँले एउटा सेयर किन्नुभयो कुनै कम्पनीको, त्यो कम्पनीमा तपाईँको सानो लगानी छ है, तपाईँले 5000को किन्नुभयो भने 5000को लगानी छ, कम्पनी जति ग्रो गर्छ त्यति तपाईँलाई फाइदा हुन्छ। तपाईँले सर्टकटमा यति मात्र बुझ्नुहोस्, अरू धेरै दिमाग नलाउनुहोस् है। अब बुझिहाल्नुभयो सेयर के हुन्छ। अब साथीहरू म तपाईँलाई भन्छु, तपाईँ कसरी आउने सेयर मार्केटमा, के सेयर मार्केटमा छिर्नको लागि हामीलाई लाखौँ रुपियाँ इन्कम गर्नुपर्छ, सरी लाखौँ रुपियाँ इन्भेस्ट गर्नुपर्छ, त्यस्तो हुँदैन साथीहरू। तपाईँसँग जति रुपियाँ छ त्यतिमै तपाईँले सेयरको कारोबार गर्न सक्नुहुन्छ। फर एक्जाम्पल तपाईँसँग 5000, 10000 अथवा 2000 छ भने तपाईँले 10-20 सेयर किन्न सक्नुहुन्छ। हेर्नुहोस्, सेयरको नर्मली तपाईँले रेट सोध्नुभयो भने 100 रुपियाँ हुन्छ है। अब तपाईँलाई सेयर मार्केटमा छिर्नु छ भने सर्वप्रथम त चाहिन्छ तपाईँको ब्याङ्कमा खाता है, तपाईँको कुनै क वर्गको ब्याङ्कमा तपाईँलाई खाता खोल्नुपर्छ। यदि खाता छैन भने तपाईँले ब्याङ्कमा गएर खोल्न सक्नुहुन्छ र कुन ब्याङ्क राम्रो हुन्छ होइन सेयर मार्केटमा छिर्नको लागि, त्यसको बारेमा पनि म तपाईँलाई भन्छु अन्तिममा। सो सर्वप्रथम त बुझ्नुहोस् हामीलाई के कुरा गर्नुपर्छ है। तपाईँ के गर्नुहोस् भने एउटा ब्याङ्कमा खाता खोल्नुहोस्। यदि छैन भने नर्मली तपाईँ आफ्नो पासपोर्ट साइजको 2 फोटो र नागरिकता लिएर जानुभयो भने मजाले खुलिहाल्छ है। त्यसपछि साथीहरू त्यहाँनिर हामीलाई के गर्नुपर्छ भने त्यही ब्याङ्कमा हामीलाई एउटा डिमेट एकाउन्ट पनि खोल्नुपर्छ। अब डिमेट एकाउन्ट भनेको के हो? डिमेट एकाउन्ट भनेको साथीहरू जसमा तपाईँले आफ्नो सेयरहरूलाई राख्नुहुन्छ, जस्तै कि तपाईँले कुनै सेयर किन्नुभयो भने त्यो सबै सेयर तपाईँकै डिमेटमै गएर बस्ने हो, त्यो डिमेटमै राख्नुपर्छ। सो यस्तो अवस्थामा हामीलाई डिमेट पनि खोल्नुपर्छ है। अब डिमेट एकाउन्ट खोल्नको लागि तपाईँले ब्याङ्कमा गएर भिजिट गरेर पनि खोल्न सक्नुहुन्छ, नभए अनलाइन पनि खोल्न सक्नुहुन्छ। हेर्नुहोस्, मैले यस च्यानलमा अनलाइनबाट डिमेट एकाउन्ट कसरी बनाउने प्रपर भिडियो बनाएर राखिदिइसकेको छु, जुन तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ यस्तो टाइपको भिडियो छ। यदि तपाईँहरू हेर्नुभएको छैन भने यो भिडियो हेरिसकेपछि तपाईँले यो भिडियो गएर चेकआउट गर्नुहोला। सबै भिडियोको लिङ्कहरू म यही भिडियोको तल राखिदिन्छु है। तपाईँले ब्याङ्कमा खाता पनि खोलिहाल्नुभयो र डिमेट एकाउन्ट पनि क्रिएट गरिहाल्नुभयो है। अब यहाँनिर के हुन्छ भने तपाईँलाई तपाईँको ब्याङ्कले मेरो सेयरको युजर नेम र पासवर्ड र सिआरएन नम्बर दिन्छ है, सिआसपा नम्बर अथवा सिआरएन नम्बर दिन्छ। अब यो मेरो सेयर भनेको के हो, यो पनि साथीहरू तपाईँलाई कन्फ्युजन हुनसक्छ है। मेरो सेयर साथीहरू एउटा एप हो, एउटा वेबसाइट हो, जसमा गएर तपाईँले सेयरको कारोबार गर्नुहुन्छ है, सेयरलाई अप्लाई गर्न सक्नुहुन्छ है। कुनै सेयर इस्यु भयो भने त्यो कहाँ गएर लिस्ट हुन्छ, त्यो मेरो सेयरमा गएर लिस्ट हुन्छ है। अब मेरो सेयरबाट एपहरू कसरी किन्ने, सरी सेयरहरू कसरी किन्ने, यसको बारेमा अलरेडी भिडियोहरू छ मेरो च्यानलमा है, यो भिडियो गएर चेकआउट गर्नुहोला। कुनै कन्फ्युजन हुन्छ भने सबैको भिडियोहरूको लिङ्क, सबैको थम्बनेलहरू म तपाईँलाई देखाइदिन्छु होइन। सो तपाईँले यो भिडियो सकिएपछि त्यो भिडियो गएर हेर्नुभयो भने तपाईँलाई कुनै किसिमको प्रब्लम हुँदैन है। अब कुनै सेयर निकाल्यो कुनै कम्पनीले, त्यो कहाँ गएर लिस्ट हुन्छ, त्यो मेरो सेयरमा। अब मेरो सेयरमा तपाईँले लगइन गरेर त्यहाँबाट तपाईँले आफ्नो त्यो सेयरहरूको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब तपाईँले कुनै सेयरलाई अप्लाई गर्नुभयो, यसको मतलब यो होइन कि तपाईँले अप्लाई गर्ने बित्तिकै तपाईँलाई परिहाल्छ। हेर्नुहोस्, धेरै कम्पिटिसन छ। नर्मली कुनै सेयर खुल्यो भने त्योभन्दा दोब्बर तिर्बल हुन्छ नि,
मान्छेहरुले जोइन गर्छ सो शेयर तपाईले बुझि सक्नु भएको होला है तपाईलाई सर्वप्रथम त एउटा क वर्गको बैंकमा खाता चाहिन्छ त्यसमा एउटा डीमैट अकाउन्ट खोल्नु पर्छ डीमैट अकाउन्टहरु खोली हाल्नु भयो भने त्यहाँ नि तपाईलाई मेरो शेयरको युजर नेम र पासवर्ड दिन्छ मेरो शेयरमा हामीले लगइन भएर त्यहाँबाट हामीले शेयर अप्लाई गर्छौं है अब शेयर अप्लाई गर्दाखेरि तपाईले आफैले रिसर्च गर्नु होला अरुको कुरामा नजानु होला मैले तपाईलाई माध्यमहरु भन्दिए सोशल मिडियाहरुमा एक्टिभ बस्नु होला न्यूजपेपरहरुमा एक्टिभ बस्नु होला त्यहाँबाट तपाईले आफ्नो ज्ञान लिनु होला हैन कस्तो टाइपको कम्पनी हो कतिको प्रॉफिट दिन सक्छ हैन कसरी पैसा लगानी गर्छ यो फिचरमा के गर्ने प्लान गरेको छ हैन र यसले अरु के गर्ने वाला छ यो सबै कुरा तपाईले मजाले पाउनुहुन्छ सबै कुरा हुन्छ गाइस तपाईले युट्युबमै सर्च हान्नु भयो भने त्यहाँबाट तपाईलाई राम्रो ज्ञान पाउनुहुन्छ सो यो सब कुरा गरेर तपाईले शेयरको बारेमा जानकारी लिन सक्नुहुन्छ र यति कुरा गर्नु भयो भने साथीहरु तपाईले शेयर मार्केटमा चाहिँ मजाले छिर्न सक्नुहुन्छ है तपाईले कुनै किसिमको प्रब्लम हुँदैन हेर्नुस् अब साथीहरु यहाँनिर म तपाईलाई भन्छु सेकेन्डरी मार्केटको बारेमा है अब यो सेकेन्डरी मार्केटमा के हुन्छ सर्वप्रथम त तपाईले यो कुरा बुझ्नु पर्छ है नर्मली तपाईले जुन अहिले जुन शेयर किन्नु भयो हैन तपाईले जुन एउटा अकाउन्ट क्रिएट गर्नु भयो डीमैट अकाउन्ट बनाउनु भयो मेरो शेयरको लागि अप्लाई गर्नु भयो शेयर किन्नु भयो है यो तरिकाबाट तपाईले शेयर मात्र किन्न सक्नुहुन्छ है जब तपाईहरु सेकेन्डरी मार्केटमा छिर्नुहुन्छ त्यो ठाउँमा गएर तपाईले आफ्नो शेयरलाई बेच्न पनि सक्नुहुन्छ अहिले जुन तपाईहरुले शेयर मार्केटमा छिर्नु भयो डीमैट अकाउन्ट क्रिएट गर्नु भयो अहिलेको अवस्थामा तपाईले शेयर मात्र किन्न सक्नुहुन्छ है शेयर बेच्नको लागि तपाईले सेकेन्डरी मार्केटमा छिर्नु पर्छ ब्रोकरमा गएर त्यनेर एउटा अकाउन्ट क्रिएट गर्नुपर्छ त्यो अकाउन्टबाट तपाईलाई शेयर बेच्नु पर्छ अब यो कस्तो टाइपको मान्छेहरुको लागि ठीक हुन्छ जोसँग बढी पैसा छ तन्नै पैसा छ है जोसँग शेयर सम्बन्धी राम्रो नलेज छ उलाई थाहा छ कि कुन बेला कम्पनीले कति प्रॉफिट गर्छ कुन बेला कम्पनी डाउन जान सक्छ त्यस्तो टाइपको मान्छेको लागि मात्र यो सेकेन्डरी मार्केट सो तपाईहरु छिर्न चाहनुहुन्छ भने सर्वप्रथम त तपाईलाई रिसर्च गर्नुपर्छ शेयर सम्बन्धी सबै नलेजहरु गेन गर्नुस् सबै कुरामा परफेक्ट बस्नुस् अनि मात्र तपाईले सेकेन्डरी मार्केटमा छिर्नुस् है अब यिनीर भन्छु शेयर सम्बन्धी कारोबार गर्नको लागि बेस्ट बैंक कुन हो हेर्नुस् मैले दुई तीनवटा बैंकमा मैले ट्राई गरेको छु मैले आफ्नो साथीभाइहरुको खोलेको छु हैन मेरो आफन्तहरुको पनि खोलेको छु मलाई राम्रो लागेको मैले जुन एकदमै सजिलो भएको मलाई जुन राम्रो लाग्यो त्यो मलाई प्रभु बैंकको सर्भिस है प्रभु बैंकमा साथीहरु प्राय जसो सबै कुरा अनलाइन नै भइहाल्छ हैन एकचोटीको लागि मात्र तपाईलाई बैंक जानु पर्छ नभए प्राय सबै कुरा अनलाइन भइहाल्छ तपाईले अनलाइनबाटै डीमैट अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ अनलाइनबाटै डीमैट अकाउन्टको पैसा पेमेन्ट गर्न सक्नुहुन्छ जस्ट एकचोटी गएर तपाईलाई सीआरएन नम्बरको लागि एउटा सानो फर्म फिल अप गर्न दिन्छ हैन दुई चारवटा वर्डहरू लेख्नु पर्छ त्यो सबमिट गर्दिनु भयो भने तपाईलाई सजिलो भइहाल्छ सबै कुरा तपाईको अनलाइन नै भइहाल्छ सो म तपाईलाई रिकमेन्ड गर्छु यदि तपाईको छेउछाउमा प्रभु बैंकको कुनै ब्रान्च छ भने त्यहाँ गएर तपाईले डीमैट खोल्नु होला तपाईलाई सजिलो हुन्छ खाता छैन भने त्यही बैंकमा गएर खोल्नु होला है अरु बैंक पनि हुन सक्छ हैन राम्रो तर मलाई प्रभु बैंकको एकदमै राम्रो लाग्यो मेरो अरु बैंकहरुमा पनि छ खाताहरु तर उहाँहरुको सर्भिस मलाई खासै मन परेन प्रभु बैंकको एकदमै राम्रो लाग्यो सो म तपाईलाई सजेसन गर्दैछु सो यही थियो आजको यस भिडियोमा शेयर मार्केटमा कसरी छिर्ने सबै ज्ञान म तपाईलाई शेयर गरिसके अब तपाईको मन छिर्न चाहनुहुन्छ भने छिर्न सक्नुहुन्छ र भिडियो साथीहरु तपाईलाई कस्तो लाग्यो तल अवश्य पनि एउटा कमेन्ट गर्नु होला भिडियो मन परे भिडियोलाई लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र शेयर मार्केट सम्बन्धी दुईटा भिडियो अझै पनि मैले साइडमा राखिदिएको छु यदि तपाईहरु नयाँ हुनुहुन्छ भने यो भिडियोलाई पनि गएर चेक आउट गर्नु होला र आजको यस भिडियोबाट म यही बिदा माग्छु जय नेपाल।